नमस्कार तपाईं हेर्दै हुनुहुन्छ रातो पार्टी टिभी साथमा छु म नरेन्द्र रौले यतिखेर हामीसँग एकजना कलाकार हुनुहुन्छ जो पहिले टिकटकमा एकदम भाइरल बन्नुभएको थियो धेरैले सामाजिक सञ्जालमा रुचाउनु भएको कलाकार मिस पवि हामीसँग हुनुहुन्छ आउनुहोस् उहाँलाई स्वागत गरौँ नमस्कार स्वागत छ नमस्ते हजुरलाई पनि तुमी निकै छौ कि हामी निकै छौँ तपाईँ के छन् म पनि निकै छौँ मेरो घर पनि पश्चिमै हो कै ठाउँ मेरो बाजुरा ए नजिक नजिकै कहाँ पढाएर छु अडोसी पढाउँछी तिमी कहाँ बिजी छौ अचेल यही छु आज यही आया छु अरू कामतिरै कामतिरै हजुर के काममा म्युजिक भिडियोको काम के हजुर देश विदेश खुब घुमेकी छौ अहिले नेपाल घुमेको छ विदेश घुमेको छ थोक्काई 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 अरे के धेरै नै थोक्काई थोक्काई तिमीले झिक्कै घुमियो मलाई त लाग्दा रहेन मलाई लाग्दा रहेन रे के अस्ट्रेलिया बेलायत कहाँ पुगे तिमी थोक्काई थोक्काई बिस्तारै अरू ठाउँले जानु पर्यो तिमी फर्किकन नेपाल नआउने हो कि भन्ने धेरैको गुनासो थियो तिमी आई फर्की आइए आउने मन लाग्यो आज के विदेश बसबाट थोक्काई अहिले अहिले बस्नु पर्ने जस्तो लाग्यो क्या नेपालै ठिक छ जस्तो लाग्यो तपाईँले आइए फर्कियो तिमीलाई विदेश ठिक लागेन निको लागेन निको त अब अर्का देश बनाउन चटक्क बनाइया हुन्छ निको त केही निको लाग्दैन होइन तर जीवनले के आफ्नो देशको माया धेरै लाग्छ नेपालमा हुने धेरै युवाहरू बाहिर जान खोजेका छन् तिमी विदेश पुगेको मान्छे नेपाल फर्के मलाई अब यसो हुन्छ क्या आफूलाई जहाँ निको हुन्न छ त्यहीँ बस्नु पर्ने जस्तो लाग्छ अहिले मलाई नेपाली निको छ भनेपछि म नेपालै बस्या भयो तपाईँलाई मलाई नेपाल निको लागेको छ तिमीलाई माया गर्ने मान्छे नेपालमा पनि छन् विदेशमा पनि छन् सबैतिर छन् नेपालमा अलिक बढी भयो कि कोही बढी नेपालमा थोक्काइ बढी भयो अब विदेशमा त मान्छे बिजी हुँदैन नि त अब विदेशका हिसाबले नेपालमा त त्यति बिजी हुँदैनन् मान्छे त्यही भएर नेपालमै बढी मान्छे छन् तिम्रो नाम यो मिस पवि कसले राखिदिएको मैले आफैले राखेँ आफैले आफ्नो नाम आफै क्रिएट गरेँ मैले आफ्नो नाम तिमी आफैले निवारण गरे आफै निवारण गरे क्या मान अरू बाबुलाई बोलाउँदैन होइन मैले बाबुलाई बोलाएर पहिले पवित्र राखेको थिएँ त्यही पछि पवित्र भन्न लामो हुन्छ भनेर मैले मिस पवि राखिदिएँ क्या कति छोटो कति मिठो तिम्रो नाम त सुपर हिट भइगयो देशैभरि विदेशैभरि जे होस् धन्यवाद रे के बनाइदियो मान्छेले मिस पविबाट मिसेस पवि चाहिँ कहिले हुने हो त्यो त अहिले सोचेको छैन कहिले सोच्ने अब त्यो तिम्रो बेला त अब भयो होइन बेला त भयो जस्तो लाग्दा रहेन मलाई अझै टाइम जस्तो लाग्छ थोक्काइ थोक्काइ धेरै केटाहरूले प्रपोज राख्दा राख्दा तिमीलाई चाहिँ कसलाई स्वीकार्ने भन्ने तिमीलाई दुमन मलाई केही लाग्दैन जो भैले जति पूर्वजहरूले आफूले खोजिएकै हो अब त्यो कप पाइन्छ त्यो थाहा छैन तिमीलाई यो टिकटक बन्द भएपछि नमज्जा खल्लो लागेको छ कि नै त्यस्तो केही लागेको छैन टिकटक नचलाएर लगे अरूतिरबाटै भिडियो बनाउनु पाइहालिन्छ त्यति खासै टेन्सन छैन टिकटकको तिमीलाई यो टिकटक बन्द हुँदाखेरि केही असर पुगेन पुगेन खासै केही पुगेन तिम्रो व्यस्ततामा केही कमी आएको छैन नै त्यस्तो आएन काम त पहिला जसै भइरहेको हुन्न छ त्यस्तो केही भइरहेको छैन अहिलेसम्म म्युजिक भिडियो चाहिँ कति खेल्यो तिमीले मैले गणे त छैन होइन यति खेल्या भोटबाट तर अब पुग्यो हुन्न 70-80 त्यसै त्यसै म्युजिक भिडियो एउटा खेलेको चाहिँ पारिश्रमिक चाहिँ कति लिनेछौ तिमी त्यो कुरालाई चाहिँ भित्रै राखौँ मनभित्रै राखौँ त्यो कुरालाई चाहिँ स्टेज कार्यक्रममा जाँदाखेरि स्टेज कार्यक्रममा आएर छैन के गर्नेछौ त खास के गर्नेछौ त म अहिले म त्यही हो प्रमोट भिडियोहरू बनाउनु अरू अब नयाँ कमेडी दरबार आउन छ त्यो सोमी छु अरू म्युजिक भिडियो छ भयो त्यही त्यति हो कमेडी दरबारमा तिम्रो भूमिका के छ तिमीले के त्यहाँ तिम्रो रोल के छ त्यो सबै कुरा प्राइभेट राखेको छ क्या त्यो अहिले लुगाइबाट राखेको छ अब एकै बेर खोल्ले उडबाट क्या अहिले टेलर मात्रै बाँकी कुरा पछि खोल्ले उडबाट मुभी पनि खेलेला तिमीले सुरु भएको छैन त्यो कुरा चाहिँ सुरु त्यो मुभी भन्ने कुरा सुरु भएको छैन मुभीमा तिमीलाई छानिसकेको छ हिरोइनका रूपमा छाना त छानिएको थियो कब सुरु कब भन्यो थाहा छैन मलाई चाहन्छु तिमी मुभीमा त हिरोइन बनिगयो भिडियोमा बनिगयो तिमी खास कसको जीवनमा तिमीलाई हिरोइन बन्ने मन छ तिमीलाई आफ्नै जीवनमा अगाडिका दिन मिलेको आफ्नै जीवनमै हिरोनी बन्ने मन छ मलाई औरा जीवनमै हिरोनी बन्ने मन लाग्छ आफ्नै जीवनको हिरोइन त भइगयो तिमी लाइफ टाइम आफ्नै जीवन कि बन्न सकौँ जस्तो लाग्छ मलाई कुनै स्पेसल केटाको अरू कुनै पुरुषको हिरोइन बन्न मन लाग्यो नै तिमीलाई नै लाग्यो मलाई
तिमीलाई यो रिलेसन यो देखि सबै विरक्त लागेको छ क्या? मलाई विरक्त त केही लागेको छैन, मलाई कसो भन्नुपर्छ अनि त्यो हुन्छ नि एक टाइपको त्यो ईश्वर यो यो अर्का यो आफ्नो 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 दिमाग अर्कै आफूले अर्कै सोध्छौ अर्को मान्छे दुई मान्छेको दुई अर्को ऊ मान्छे अर्कै सोध्छ भन्नुपर्छ कुरा त मिल्दैन म त्यो कुरा नमिल्नु भन्दा त एकदमै इन्ट्रो सजी भयो। मैले भने जस्तो बोयफ्रेन्ड वा केटा नपाएको हो कि? तसो त केही होइन कि तिमीलाई छान्न गाह्रो भयो? होइन तसो केही भएको छैन, पाइजाउँ पाइहाल्नु बिस्तारै बिस्तारै हेरेँ कि अहिले लाइनै होला तिम्रो पछाडि फ्यानको तिमीलाई प्रपोज गर्नेको लाइनै होला। म त कहीँ देख्दा सब खाली छन् खाली म पनि खाली नै छु बिचरा दाइलाई लगे भाउजू मलाई यति यति बोल्ला छन् होइन उहाँ मेरो भन्दा पिर आफ्नो रहेछ क्या उनलाई होइन उनलाई एकैटी खोजेर दिदिया गएको दैनिकी कसरी बितिराखेको छ अहिले? त्यही हो कहिले सुटिङ कबै केही काम अर्यो हिँड्यो खायो बस्यो त्यही त हो दैनिकी के छ हाम्रो नेपालीहरूको दैनिकी बिहान उठ्यो कामी गयो बसाइदेखि आयो खाना खायो सियो हजार खाइदिनु उठ्यो काम गऱ्यो। ब्युटी पार्लर कतिको जानेछौ? म थोक्काइ थोक्काइ आफूलाई आवश्यक भयोले नदी खासै धेरै जानेन। सपिङमा कति खर्च हुन्छ? सबभन्दा धेरै पैसा तै जान जितेकोले किन्ने मन लाग्छ पैसा एक रुपियाँ बच्चैन जति कमायो तति त कहाँ कहाँ खर्च हुन्छ थाहै हुने। महिनाको कति खर्च गर्नेछु म यो सपिङमा? म लेख्दैन हिसाब अद्दैन तसो त जति भयो भयो त्यही हो कमाएको जति सबै सपिङमै बाइक गयो। नै थोकाइ थोकाइ राख्दै होला कि के गर्ने विचार छ? घर बनाउने जग्गा जोड्ने गाडी किन्ने? मलाई त्यस्तो केही लाग्दैन घर बनाउने सबै छ नै छ घर सर छ नै छ आफूले वाचन आफूले वाचन दिएछ म खुसी हुनु पर्दछ लाग्छ म खुसी हुनु त्यही हो। तिमी खुसी छौ अहिले? मलाई जे कुराहरूबाट खुसी लाग्छ म त्यही काम अद्दौ त्यही हो। अब केही फेमस केही डाइलग केही सुनाउने हो कि हाम्रो? सबैलाई ढोकिदिया सबै निकै होला होइन अब मेन हाम्रो कमेडी दरबार आउन छ सबैले हेरिदिया त्यही हो धन्यवाद।